पश्चिमाञ्चलको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान नमस्कार कार्यक्रममा यहाँलाई स्वागत छ म हेमराज क्यामेरा पर्सन सन्दीप खनालसँगै प्रस्तुत भएका छौँ दर्शकबिन उपल्लो मादी जलविद्युत परियोजना जहाँ जेठ 15 र 16 गते स्थानीयले एक खालको आन्दोलन गरेका थिए र हामी पुगेका थियौँ त्यहाँ आन्दोलन हुँदै गर्दाखेरि खास के रहेछ आन्दोलन गर्नुको कारण भनेर बुझ्नको लागि र हामीले त्यो कार्यक्रम सम्प्रेषण गऱ्यौँ र सरकारवाला व्यवस्थापन र स्थानीय बीचमा सकारात्मक सन्देश फेरि सहमति भएको छ जे भयो राम्रो काम भयो र हाइड्रोले प्रगति गर्दै अगाडि बढ्यो शुभकामना सँगसँगै स्थानीयहरूका सवालहरू समस्याहरूलाई पनि सम्बोधन गरिनुपर्छ र गर्दै आएको व्यवस्थापनले भनिरहँदाखेरि पछिल्लो समयमा के कुरामा सहमति भएछ पोखरामा पत्रकार सम्मेलन गरेर व्यवस्थापनले सहमति भएको र वार्ता मिलेको जानकारी दिँदै गर्दाखेरि खास के कुरामा सहमति भएछ र अब आगामी दिनमा कसरी अगाडि बढ्छ हाइड्रो यही विषयमा केन्द्रित भएर कुराकानी गर्छौँ आज हामी र मसँग हुनुहुन्छ माथिल्लो मादी जलविद्युत परियोजनाका कार्यकारी निर्देशक विजय बाबु मल्ल सँगसँगै हुनुहुन्छ मादी गाउँपालिका वार्ड नम्बर 7 वडा अध्यक्ष लालबहादुर गुरुङ सँगै हुनुहुन्छ मादी गाउँपालिका वार्ड नम्बर 6 अध्यक्ष पस बहादुर बाँस्तोला हामी उहाँसँग कुराकानी गर्छौँ प्रसङ्ग मादी गाउँपालिका वार्ड नम्बर 7 माथिल्लो मादी जलविद्युत परियोजना नमस्ते नमस्ते सर नमस्कार नमस्कार यहाँलाई पनि स्वागत छ नमस्कार यस्तो यो विवाद भयो र स्थानीयहरूले एक खालको आन्दोलन गर्नुभयो होइन के कुरामा सहमति भयो विशेष गरेर यो आन्दोलन जुन भयो भन्ने कुरा छ यसमा अलिकता मिसअन्डरस्ट्यान्डिङ भएको जस्तो मलाई लाग्यो खास त्यसो गरेर बन्द गर्नुपर्ने आवश्यकता थिएन होइन जुन हिसाबको 23 बुँदे हाम्रो सहमति भयो 23 बुँदेमा हामीले अधिकांश काम सकिसकेको थियौँ र म केही समय अगाडि पोखरामा एक रातको लागि आउँदा सम्बन्धित उपभोक्ता समितिका अध्यक्षज्यू र अन्य साथीहरूसँग बाकी रहेको 2-3 जुन बुदाहरू थियो निर्माण कार्य सम्पन्न भएपछि गर्ने छु भन्ने हाम्रो सहमति पनि भएको छ सायद त्यो मिसअन्डरस्ट्यान्डले गर्दा त्यस किसिमको चाहिँ एउटा वातावरण बनेछ र मैले यो खबर प्राप्त गएपछि म काठमाडौँबाट पोखरा आएर मैले जुन बाँकी रहेको चिज पनि हिजो जिल्ला प्रशासन कार्यालयमा साइक सिडिओ साहबको उपस्थिति र त्यहाँको प्रशासकीय अधिकृतको उपस्थितिमा हामी बसेर सहर्ष हामीले बाँकी रहेका चिजहरू र थप के अति आवश्यक चिजहरू जुन चाहिँ एउटा मानवताको हिसाबले पनि जरुरी थियो जस्तो अन्तिम संस्कार स्थल बनाउने त्यो चिजमा पनि हामीले सहमति गऱ्यौँ र म एउटा कुरा के भन्न चाहन्छु भने जुन हिसाबले हिजोको कुराहरू आयो त्योमा सत्यता छैन किनभने हाइड्रो पावरले यो 25 MW एउटा सानो हाइड्रो पावरले जुन हिसाबले स्थानीय त्यस क्षेत्रको विकासको लागि हामीले 23 बुँदे त्यसपछि 23 बुँदे भन्दा पनि अझ पृथक हामीले आपसी सहमति आवश्यकता हेरेर 27 विभिन्न बुँदामा राज्यले गर्नुपर्ने जस्तो एउटा बजेट भाषण जस्तो विभिन्न बुदाहरूमा सम्पूर्ण त्यहाँ कृषिदेखिबाट शिक्षा खानेपानी सिँचाइ विद्यालय बाटोघाटो विद्युत आपूर्ति क्लबहरू आमा समूहहरू र त्योभन्दा पनि कतिपय त अहिले म सम्झिन पनि सक्दिनँ त्यो क्षेत्रमा यो हाइड्रो पावरले त्यस क्षेत्रको जनताको लागि त्यस क्षेत्रको विकासको लागि हामीले लगानी गरेका छौँ र सम्पूर्ण चिजहरू
मैले यहाँ संलग्न कागजबाट पनि तपाईहरुले अध्ययन गर्नुभयो नि प्रष्ट हुन्छ 23 बुदेमा बाकी रहेको एउटा एम्बुलेन्स दिने एउटा ठकुरी गाउँबाट डाडा गाउँसम्म बाटो एक्सटेन्सन गर्ने जुन कुरा चाहिँ हामीले तीनचोटी चारचोटी निर्माण आयोजना निर्माण क्रममा चाहिँ हामीले गर्न उपभोक्ता समिति हामीले प्रयास गर्यो तर बाटो फराकिलो बनाउन त्यहाँको जनताले अवरोध त नभनौँ आफ्नो आफ्नो जग्गा किन दिने भन्ने किसिमको गुनासोले त्यो काम हुन सकेको थिएन हिजो सरकार समितिले अनुरोध गरेपछि हामीले सहर चाहिँ ल ठिकै छ अब यो अन्तिम बेला भइसक्यो अब बाँकी रहेको त्यो पनि हामी पुरा गर्छौँ र भेडी खर्क जुन एउटा बाटो थियो जुन चाहिँ विभिन्न कारणले रोकेको थियो त्यो काम पनि पुरा सम्पन्न गरेर त्यो बाटोको नाउँ नै हामीले सिडब्ल्यू रोड भनेर नामकरण गर्न भनेर एउटा मौखिक रूपमा हाम्रो सहमति भएको छ विकास निर्माण गर्न हामी पछाडी अवश्य पनि पर्दैनौँ मैले अघि पनि भनिसकेँ हाम्रो हाइड्रो पावरले गरेको कार्य सायद यो नमुनै होला यो देशमा यो यस्तो परियोजनाहरू जलविद्युत परियोजनाले गर्ने एउटा नमुनै होला जस्तो यहाँहरूले सहमति गर्नुभयो सहमति नै गर्नु थियो भने जनतालाई आन्दोलन गर्न बाध्य किन पारियो त्यहाँ होइन आन्दोलन बाध्य गर्न भने यो कस्तो भयो भने हामीले पहिला त्यहाँ विभिन्न जस्तो चासु भयो यता छाचोक भयो विभिन्न ठाउँको समितिहरू बनेको थियो पछि सम्पूर्ण जनताहरू मिलेर एउटा मादी यो के अरे समिति गठन गर्यो जुन सिडिओ कार्यालयमा दर्ता भएको छ उहाँहरू मार्फत आउनुपर्नेमा उहाँ अध्यक्षज्यू लगायत हाम्रो त्यहाँका पदाधिकारीहरूसँग मेरो सल्लाह हुँदै थियो मैले गर्छु भनेकै थिएँ जुन दुई तिनवटा काम बाँकी थियो जुन कार्य चाहिँ निर्माण सम्पन्न भइसकेपछि गर्न पनि कार्य चाहिँ एउटा अब मलाई किन त मलाई थाहा छैन एउटा त्यस्तो हिसाबले जुन हिसाबको एउटा हुलदङ्गा टाइपको एउटा ऊ भयो र मतलब यो जल उत्पा यो विद्युत उत्पादन गर्नमा बाधा भयो त्यो चाहिँ मलाई पनि दुःख लागेकै छ त्यस्तो नहोस् त्यस्तो यदि भयो भने तपाईँहरूले सरोकार समिति मार्फत हामी कुनै पनि बेलामा सायद दिन रात हामीले नभनिकन एक दुई दिनको समय राखेर उहाँहरूले बोलायो भने म उहाँहरूसँग सहकार्य गर्न वार्ता गर्न त म सधैँ पनि तत्परै छु आजसम्म यो चार पाँच वर्ष त मैले गरिराखेकै कुरा हो ओके म फेरि यहाँसँग फर्किन्छु मसँग हुनुहुन्छ माथि गाउँपालिका वार्ड नम्बर 6 निर्वाचित वडा अध्यक्ष जस्तो तपाईँ त जनप्रतिनिधि पनि हुनुहुन्छ होइन अब स्थानीय बासिन्दाको एउटा आशंका चाहिँ छ जनप्रतिनिधिको हैसियतले तपाईँहरू बस्नुभयो यसलाई एउटा निष्कर्षमा पुर्याउनु भयो यद्यपि सहमति हुन्छ कार्यान्वयन हुँदैन भन्ने नजिरलाई अब कसरी तोड्ने र तोडाउने पक्षमा हुनुहुन्छ तपाईँहरू सर्वप्रथम यो फेवा टेलिभिजनलाई धन्यवाद दिन चाहन्छु जुन यहाँले प्रश्न राख्नुभयो यो अप्पर मादी हाइड्रो पावरको सन्दर्भमा कुराकानी गरिरहँदाखेरि हिजो 2069 सालदेखिबाट हामी सरोकार समितिमा रहेर स्थानीय स्तरका जनताको सामाजिक विकासमा त्यहाँ गरिनु पर्ने कामको सन्दर्भमा हामीले हिजैबाट चाहिँ स्थानीय स्तरका चाहिँ मान्छेले पाउनुपर्ने अधिकारको सन्दर्भमा कुराकानी उठाउँदै चाहिँ निरन्तर आइरह्यौँ आइरहँदाखेरि पछि परियोजना र सरोकार समितिको बिचमा आइसकेपछि 23 बुँदामा गएर हाम्रो म्युचुअल अन्डरस्ट्यान्डिङ भयो एउटा सम्झौता भयो सम्झौता भए पश्चात यो चार पाँच वर्षको दौरानमा जुन 23 बुँदा थिए ती 23 बुँदामध्ये अनि हाम्रो कार्यकारिणी निर्देशक सरले भन्नुभयो त्यहाँ स्पेसल 3 बुँदा चाहिँ अब परियोजनाको तर्फबाट गर्न बाँकी रहेको कुरा थियो ती 3 बुँदा बाँकी काम गर्नको लागि चाहिँ अब हामी सरकार समितिमा रहेर पनि हामी चाहिँ हाम्रो अध्यक्षजी अरू चाहिँ पदाधिकारी अन्य सल्लाहकार साथीहरू उहाँहरूसित हामी सरसल्लाह गर्दै थियौँ अब त्यो अचानक त्यो खालको चाहिँ स्थानीय स्तरबाट वडा नम्बर 9 साबिक सिन्धुजुरी वडा 9 त्यो खालको कुराकानी आएर बन्दको कुराकानी आइरहँदाखेरि हामी पनि एउटा आश्चर्यचकित भयौँ ताकि त्यो हुन पर्थ्यो सरोकार समिति हुँदै परियोजनासम्म चाहिँ जान पर्थ्यो जनताको चाहिँ अधिकार तर त्यहाँ चाहिँ त्यो खालको भएन अब खैर जे होस् ती गरिएका प्रतिबद्धको सन्दर्भमा चाहिँ
अहिले चाहिँ अहिलेसम्म चाहिँ आउँदाखेरि हिजो मात्रै हामी सिडिओ कार्यालयको चाहिँ सायद जिसिओ चाहिँ सरको चाहिँ मध्यस्थतामा बसेर एउटा खालको म्युचुअल अन्डरस्ट्यान्डिङ गरेका छौँ। ती बाँकी रहेका चाहिँ जुन छन् 23 मुद्दा मध्येबाट तिनवटा चाहिँ रहेका बाँकीका चाहिँ मुद्दाहरू पनि अब उहाँहरू चाहिँ हामी सजिलै चाहिँ त्यो चाहिँ पुरा गर्न तयार छौँ भन्ने खालको चाहिँ त्यो खालको पोइन्टमा चाहिँ बुदामा चाहिँ पुगिसकेपछि हामीले भन्ने चाहेको थिएँ, तर त्यो गर्नु हुन्थेन, त्यो भयो, भए तापनि कम्तीमा जनताको चाहिँ अधिकार सुनाउने सन्दर्भमा चाहिँ अब ती खालको कुराकानी भयो होला। हामी जनताकै काम गर्ने भनेर जनताबाट चाहिँ चुनिएर जनताको चाहिँ प्रतिनिधिको रूपमा चाहिँ आएको चाहिँ व्यक्ति भएको हुनाले हामीले जनताकै कुरो लिएर जाने हो। लिएर जाने सन्दर्भमा चाहिँ उहाँहरूको जुन माग छ त्यो माग चाहिँ पुरा गराउनको लागि हामीले चाहिँ आफ्नो ठाउँबाट एकदम प्रयास गऱ्यौँ, उहाँहरूसित चाहिँ समन्वय गऱ्यौँ। त्यो समन्वय गरे पश्चात आज चाहिँ हामी चाहिँ यो ठाउँमा आएर आज चाहिँ सँगै बसेर यति राम्रो यति चाहिँ राम्ररी ढङ्गले हामीले चाहिँ यो खालको कुराकानी गर्न पाएका छौँ। त्यो प्रतिबद्धता त हामी किनभने जनप्रतिनिधि भएको हिसाबले जनताकै कुरो लिएर चाहिँ हामी अब अघि बढ्नुपर्ने भएको हुनाले ती प्रतिबद्धता अझै छन् भने हामी ती बाँकी चाहिँ प्रतिबद्धताहरू पुरा गराउनको लागि उहाँलाई चाहिँ समय समयमा चाहिँ अझै जगजगाउनको लागि जनताले पठाएको व्यक्ति भएको हुनाले हामी तयार छौँ। त्यसबिन हामी माथिल्लो माधी जलविद्युत परियोजनाको प्रसङ्गसँग जोडिरहेका छौँ र यति बेला मसँग माधी गाउँपालिका वार्ड नम्बर 7 वडाध्यक्ष निर्वाचित वडाध्यक्ष लाल सर पनि हुनुहुन्छ। सो त्यहाँ स्थानीयहरूले आन्दोलन गर्दै गर्दा दृश्यमा आन्दोलन नै देखिएको थियो किनभने तालाबन्दी लगाइएको थियो होइन, तपाईँ त्यति बेला त्यहाँ पुग्नु भएको थियो र अहिले एउटा निष्कर्षमा पुर्याएर चाहिँ पत्रकार सम्मेलन पनि व्यवस्थापनले गरिसकेको छ। अब गरिएका समझदारीहरूलाई गरिएका सम्झौतालाई पालना गर्न र गराउन तपाईँको भूमिका के रहन्छ? जब हाम्रो चाहिँ नि क्षेत्रमा चाहिँ यो हाइड पावर आयो यो हामी सबैको लागि खुसीको कुरा हो। यो हामी नेपालमा जलस्रोतमा धनी भन्ने तापनि हामीले जलस्रोतलाई सही ढङ्गले उपयोग गर्न सकिरहेको थिएन र हाम्रो क्षेत्रमा अहिले योसँगै धेरै हाइड पावर आउने लाइनमा छ र यो हाइड पावर आउँदाखेरि हामीले सम्झौताहरू पनि गऱ्यौँ र हाइड पावरलाई निर्माणमा स्थानीय जनतातर्फबाट हामीले साथ सहयोग पनि गरियो र मुख्य रूपमा जनताको दुईवटा मागहरू थिए, एउटा लोड सेडिङ मुक्त गर्नुपर्ने र स्थानीयले हाइड पावरबाट नेपाल सरकारको नीति नियम एवं कानुनअनुसार सेयर पाउनुपर्ने कुराहरू थियो। योसँगै व्यावहारिक हिसाबले सामाजिक विकास क्षेत्रमा बात्र हुने आर्थिक सामाजिक रूपान्तरणको क्षेत्रमा हाइड पावरबाट केही मागहरू हुनुपर्छ भने हामीले 23 सम्झौता पनि गरिएको थियो। ती सम्झौताहरूलाई हामीले पूर्ण रूपमा कार्यान्वयनको सिलसिलामा केही अब हामीबाट चाहिँ अब सरकार समितिबाट हाम्रो व्यवस्थापन हाइड पावरको पक्षबाट र जनताबाट चाहिँ त्रिपक्षीय रूपमा चाहिँ सँगसँगै लान सकेनौँ। त्यसले गर्दाखेरि यो आन्दोलनको श्रृङ्खला सुरु भयो र जनताहरू आन्दोलनमा आइसकेपछि त्यो जनताहरूको आवाजलाई सही ढङ्गले निकास दिनको लागि म आफै पनि पुगेको थिएँ र जनताहरूलाई हामी सबै त्रिपक्षीय रूपमा हामी बसेर छलफल गरेर निकास दिउँला भनेर हामीले ताला खोलिएको थियो र हिजो सायक जिल्ला प्रशासक प्रमुख होइन सायक प्रमुख जिल्ला अधिकारी हाम्रो गुरु दत्त सरको नेतृत्वमा हाम्रो विजय सर हाम्रो हाइड सरकार समितिको पक्ष र स्थानीय सबै बसेर हामीले एउटा चाहिँ पत्र सहमति गरियो र पहिला 23 मुद्दामा भएका र कारण हुन बाँकी रहेका बाटो चक्लाउने काम तत्काल पुरा गर्ने र आवश्यक ठाउँमा नाला बनाउने अनि हामीले यो सेयरलाई यो नेपाल सरकारको नीति नियम एवं कम्पनीको अब यो कानुनअनुसार पाउनुपर्ने न्यूनतम कति हो प्रमोटर सेयर स्थानीय जनतालाई यो आसार मसन्दभित्र प्रदान गर्ने र त्यहाँ समसामयिक विषयवस्तुहरू पनि केही आएको थिए त्यसलाई पनि हामीले सम्बोधन गर्ने काम भयो र जग्गाको देखि लिएर त्यहाँ चाहिँ प्राविधिक क्षेत्रमा परेका अन्य समस्याहरूलाई पनि सम्बोधन गर्नको लागि हामीले सहमति गरेका छौँ र आगामी दिनमा हामीले यो सहमतिहरूलाई पुनः कार्यान्वयन गरेको सन्दर्भमा यो समस्याहरू चाहिँ फेरि आउँदैन र मलाई लाग्छ हाम्रो सरकार समिति पनि अलिक सक्रिय भएर आएको छ। यो खुसीको कुरो यसरी निरन्तर रूपमा सक्रिय हुनु पऱ्यो र हाइड पावरको व्यवस्थापन पक्षले पनि जनताहरूको आवाजलाई समयमै ख्याल गरिदियो भने यो हाइडो चाहिँ नै भने यसरी अगाडि बढ्छ भन्ने लाग्छ। त्यसबिन फेवा टेलिभिजन मार्फत यो कार्यक्रम हेरिरहनु भएको छ र माथिल्लो माधी जलविद्युत परियोजना जहाँ स्थानीय बासिन्दाले
खालको गुनासो गर्दै आन्दोलन गरेका थिए यद्यपि पछिल्लो समयमा सहमति भएको छ र सकारात्मक सन्देश हामीले प्रवाह गर्न पाएका छौँ र यसै गरी व्यवस्थापन स्थानीय र सम्पूर्ण राजनीतिक दलका प्रतिनिधि अथवा जनप्रतिनिधिहरू सबै मिलेर त्यो ठाउँको विकासमा एकजुट भएर अगाडि बढ्ने हो भने सम्भव छ मसँग विजय सर पनि हुनुहुन्छ जो कार्यकारी निर्देशक हुनुहुन्छ यो माहौलमा उहाँ विजय हुनुभएको छ फेरि अब विजयलाई अझै विजय उत्सवको रूपमा कसरी त्यसलाई कार्यान्वयन गर्नुहुनेछ कति रहेछ समय कहिलेसम्म रहेछ जस्तो सर त्यो समझदारी त यहाँहरूले गर्नुभयो होइन समझदारी कागजमा भएको छ व्यवहार त कहिलेसम्म उत्रेला अनुभूत कहिले गर्न पाउलान् त्यहाँका जनताले मुख्य मलाई जुन 69 सालमा जुन हामीले 23 विदेश सहमति गऱ्यौँ त्यसमा चाहिँ तपाईँको सम्पूर्ण त्यो भेकको विकासको लागि मैले भने स्वास्थ्य शिक्षा बाटोघाटो कुलेसा कुलो आमा समूह क्लबहरू स्थानीय रोजगारीदेखिबाट विभिन्न किसिमको तपाईँले त्यो मेरो जुन आज तपाईँलाई मैले उपलब्ध गराएको कागज हेर्नुभयो भने सम्पूर्ण कुरा त्यसमा उल्लेख छ त्यस किसिमको गर्दा हाम्रो निर्माण अवधिमा र उपभोक्ता समिति र स्थानीयको माग अनुसार हामीले ससमयमा 95% जुन 23 बुधेको हामीले काम सम्पन्न गरिसकेको म यहाँहरूलाई जानकारी गरौँ 5% जुन बाँकी थियो त्यसमा अघि हाम्रो अध्यक्षजी के वडा अध्यक्षजीले पनि भन्नुभयो एउटा एम्बुलेन्स एउटा बाटो चक्लाउने काम जुन चारचोटि हामीले यो विगत 4 वर्षमा चारैचोटि हामीले प्रयास गऱ्यौँ विभिन्न कामले रुकावट भएको थियो स्थानीय कारणले रुकावट भएको थियो र हामीले अब त तपाईँहरूको प्रोजेक्ट सकिसक्यो अब यो हामी गर्न सक्दैन भन्ने हाम्रो धारणा थियो तर पनि हिजो उहाँहरूले रिक्वेस्ट गर्नुभयो हामीले सहर्ष स्वीकार्य गर्यो किनभने हामीलाई पनि हाइड्रो पावरले जनता जनार्दनलाई खुसी बनाएर हाइड्रो पावर सञ्चालन गर्न हामीलाई पनि खुसी लाग्छ हाम्रो पनि त्यो प्रयत्न र त्यो प्रयास हुने छ तर समस्या के भयो भने हामी राज्य होइनौँ हामी पनि एउटा लगानी गरेर केही प्रतिफल आउँछ भन्ने भावनाले यो आयोजनामा हामीले हात हालेको हो र यो विदेशी लगानी एउटा 3 गजको सब्सिडियरी सिडब्ल्यू जस्तो कम्पनी र मेरो संयुक्त लगानीमा हामीले यो आयोजना सुरु गऱ्यौँ एउटा विदेशी लगानीमा यो बारम्बार अवरोध आउनु बारम्बार तालाबन्दी हुनु बारम्बार यो नचाहिँदो किसिमको हवागुजी हुनु यो चाहिँ यो देशको लागि पनि दुर्भाग्यको कुरा हो यो यस्तो किसिमले यस्तो तरिकाले हामीले हाम्रो देश विकास गर्न सक्दैनौँ म पनि नेपाली हो मलाई पनि इच्छा छ मेरो क्षेत्रको मेरो ठाउँको मेरो दाजुभाइको मेरो देशको विकास होस् मेरो पुस्ता भावी पुस्ताहरू मेरो सन्ततिहरूले राम्रो सुविधा पाओस् यो देशमा बसेर एउटा राम्रो जीवन यापन गर्न पाओस् भन्ने मेरो पनि धारणा छ जस्तो तपाईँ यहाँ एकजना अब एउटा व्यवसायी पनि हुनुहुन्छ नेपाली यति धेरै कुराहरू गरिरहँदाखेरि जुन बुदामा आएर अहिले तपाईँहरूले सहमति गर्नुभएको छ नि त यो देशको विकास हुन्थ्यो त्यो ठाउँको विकास त्यत्रो परियोजना लानुभएको छ त्यहाँ होइन त्यो स्थानीयबाट आवाज नउठिकन तपाईँहरूले आफैले जानेर गरिदिए भए पनि त हुन्थ्यो नि त तपाईँलाई मैले अघि पनि भने पत्रकार साथी कि मैले 23 बुधेमा तपाईँको 23 बुधे अन्तर्गत 100 किसिमका कार्यहरू छ मैले 95% त सकिसकेँ 5 वटा थियो मैले तपाईँलाई भनिहालेँ नि एउटा यो के अरे छेत्री गाउँ हाम्रो के गाउँ ठकुरी गाउँबाट 52 डाँडा भन्छ त्यो अर्को त्यहाँसम्मको चक्लाउनी थोरै त्यहाँ तपाईँलाई हार्डली 1 किलोमिटर पनि छैन बाटो छ चक्लाउन हामीले सुरु पनि गरेँ 3-3 चोटि मेसिन पठायो अलिकता दियो त्यहाँ दिया थिएन त्यो कुरा हामीले गर्छौँ भनेर 15 दिनको काम छ जस्तो यहाँले अघि पनि भन्नुभयो होइन मैले बुझेँ तपाईँले भएका सहमतिहरू यसमा पनि छन् होइन जस्तो मैले ठ्याक्कै खोजेको चाहिँ के भने यहाँ गर्नुभयो सहमति सकारात्मक सन्देश पनि हो किनभने देश निर्माणमा सबै जुट्नुपर्छ एकले मात्रै सम्भव हुँदैन यो सकारात्मक पाटो हो र सकारात्मक सन्देश यसले पक्कै प्रवाह गरेको छ यद्यपि यी गरेका बुदाहरूलाई फेरि कार्यान्वयनको लागि स्थानीयले आन्दोलन गर्नुपर्ने दिन नआउला भन्न सक्ने ठाउँ पनि छैन भनेर त्यहाँका स्थानीयले भनेको कुरा पनि सुनेकै हो हामीले यद्यपि यसले एउटा निष्कर्ष पुर्याओस् भन्ने नै हो हाम्रो उद्देश्य त्यो चाहिँ कति समयभित्र रहला मैले त्यो समय खोजेको
मैले भनिहालिन यो तीनटा बुदा जुन हाम्रो 23 बुदेबाट बाकी रहेको थियो र त्यो भन्दा बाकी 27 बुदा जुन 23 बुदा अलग 27 बुदा जुन विभिन्न क्षेत्रमा हामीले गरेका छौ हामीले सम्पूर्ण काम सम्पन्न गरिसक्यौ यो तीनटा चीज जुन बाटो चक्ल्याउने काम करिब 6-700 मिटर 1 किलोमिटर भन्दा कम एम्बुलेन्स हस्तान्तरण गर्ने एउटा नयाँ माग 23 बुदा भन्दा अलग यो दाह संस्कार एउटा स्थल जुन एउटा नेपालीले मान्छे को मृत्यु भएपछि गरिनुपर्ने दाह संस्कार जस्तो चीजमा हाइड्रो पावर हैन एउटा व्यक्तिगत रूपमा नि गर्नुपर्ने त्यो पनि उहाँहरूले 23 बुदे अलगै माग राख्नु भयो त्यो पनि हामीले बाटो घाटो हामीले बनाउने उ गर्यौ र शेरको कुरा जुन अघि अध्यक्षजीले हाम्रो वडा अध्यक्षजीले भन्नुभयो असार यो हामीले शेयर दिनको लागि 2000 तपाईले यहाँ सम्झौताहरू हेर्नु भयो भने 69 साल 70 2070 साल असार सम्म पनि हामीले खोलेकै थियौ जोलाई इच्छुक छ प्रमोटर शेयर तपाईहरु आउनुस् हाम्रो अफिसमा निवेदन दिनुस् एउटा नाइटताको फोटोकपी र एउटा फोटो राखेर आफूले लिन चाहेको रकम राख्नुस् भन्यो त्यसपछि फेरि 72 सालमा यही कुरा उठ्यो 72 सालमा पनि हामीले आह्वान गर्यो ल एक महिनाको समय दिऊ भन्यो हामीले त्यो बेला नि गर्यो र आज हिजो पनि जिल्ला प्रशासनमा बसेर 2074 60 सम्म हामीले फेरि आह्वान गर्यौ ल आउनुस् तपाईहरु भनेर भन्यो तर मैले म एउटा कुरा यहाँ साथीभाइ मलाई यो मिडिया मार्फत यो टिभी मार्फत के भन्न चाहन्छु भने यो आयोजनाको आर्थिक पक्षको तपाईहरुले मूल्यांकन गर्नुस् तपाईलाई उपयुक्त राख्नुस् हामी शेयर दिन तयार छु चाइनीजको शेयर दिनै पर्दैन मेरो 20% जुन यो आयोजनाको शेयर छ मेरो 8% मैले पैसा राखेको छैन 12% जति मैले पैसा राखेको छु 8% मैले पैसा राखेको छैन त्यो 8% बाट तपाईहरु सक्नुहुन्छ 10% लिनुस् म 10% मा बसुमला भनेर मैले प्रष्ट उहाँहरुलाई भनेको छु तर उहाँहरुले बुझ्दिनु पर्यो प्रमोटर शेयर भने 1% लिनलाई करिब 7 करोड रुपैयाँ उहाँहरुले लगानी गर्नुपर्छ 1% लिनलाई किनभने यसमा हाम्रो लोन छैन हाम्रो 100% हाम्रो लगानी छ चाइनीज र मेरो भनि मैले लिन नसकेको चाहिँ सिरबले लिन बाध्य हुन्छ यदि जनता हाम्रा त्यहाँको स्थानीय प्रभावित जनता लिन चाहन्छ भने मेरो भएको शेयरबाट म दिन इच्छुक छु तर असार मसान्त सम्म उहाँहरूले आवश्यक प्रक्रिया पुर्याउनु पर्यो त्यसपछि चाहिँ यो प्रमोटर शेयर दिने कुरा चाहिँ म यस टिभीबाट नै त्यो समयसम्म पनि भएन भने अन्त्य भएको र यो पट्टी मेरो कुनै पनि नहुने म जानकारी गराउन चाहन्छु र हामी कार्यक्रमको अन्तिम चरणमा छौँ वडा अध्यक्ष वडा नम्बर 6 वडा अध्यक्ष हामीसँग हुनुहुन्छ पर्स बहादुर बास्तोला यहाँलाई धन्यवाद हामीलाई समय दिनुभयो तपाईँको वडा र तपाईँका मतदाता तपाईँका जनताको विषयमा आज जोडिने समय अभाव भयो हामी फेरि जोडिनेछौँ यद्यपि जनप्रिय र जनपक्षीय काम गर्नुहोस् न कि तपाईँलाई यत्तिकै जनताले भोट दिएर त्यो ठाउँमा पुर्याएका होइनन् जनताको पिर मर्क वेदा व्यथा वेदना बुझिदिनुहोस् काम गरिदिनुहोस् धन्यवाद यहाँलाई हस् धन्यवाद तपाईँले जुन अवसर दिनुभयो फेयर टेलिभिजनलाई विशेष धन्यवाद दिन चाहन्छु र त्यसै गरी वडा नम्बर 7 वडा अध्यक्ष मसँग हुनुहुन्छ तपाईँलाई पनि त्यही कुरा मैले दोहोऱ्याएँ राम्रोसँग जनताको काम गरिदिनुहोस् जनपक्षीय काम गरिदिनुहोस् जनतालाई अप्ठ्यारो परेको बेलामा जनप्रतिनिधि अभिभावक तपाईँहरू हो त्यो कामबाट कहिले पनि जनतालाई वञ्चित नगरिदिनुहोस् धेरै धेरै धन्यवाद हजुर तपाईँले भने जस्तै अहिले यो पदभार गऱ्यौँ हामीले अस्ति 17 गते एक हप्ता करिब एक हप्ता जति भयो एक हप्ताको बिचमा हाम्रो वडाको केन्द्र मिलेको थिएन त्यो मिलायौँ र यो मेरै सार्नुभयो वडा वडा सबैलाई पाइक पनि गरेर मादी गाउँपालिको 7 सेन्टरमा अहिले खतिडाँडा भन्ने गाउँ छ त्यहाँ वडा कार्यालय सर्वसम्मति रूपमा सारियो त्यो एउटा मैले सफलता ठानेको छु र दोस्रो कुरा यो आन्दोलन सुरु भयो पदभार भोलि भन्ने दिनमा म 17 गते पदभार ग्रहण गर्नु थियो भने 16 गतेसम्म आन्दोलन नै थियो यसलाई चाहिँ नि मिलाएर सबै पक्षलाई राखेर वार्ता गरेर यो समाधानको निकास निकाल्न सक्यौँ त्यसार्थमा दुइटै काम राम्रो गरिएको छ यसरी नै जनपक्षीय काम गर्दै जानेछु धन्यवाद र कार्यकारी निर्देशक सर यसै गरी जित्दै जानुहोस् विजय हुँदै जानुहोस् विजय बाबु मल्ल सरलाई पनि शुभकामना फेरि अब त्यहाँको हाइड्रोमा हामीले यस्ता समाचारहरू सम्प्रेषण गर्न पाऊँ जुन सकारात्मक मात्रै हुन् होइन र मिल्नुहोस् मिलाएर जानुहोस् शुभकामना धन्यवाद म मेरो भावनाहरू यस आयोजना
ले गरेका कार्यहरुको जुन तपाईले मैले तपाईको टिभी मार्फत यो फेवर टिभी मार्फत जुन भन्ने मौका पाए त्यसको लागि भाइहरुलाई धन्यवाद दिन चाहन्छु आयोजना व्यक्तिगत हाम्रो लागि मात्र नभए राष्ट्रको लागि हो हामी सबै जनताको लागि हो आयोजना आएर त स्थानीयको दुःख सुख अप्ठ्यारो सप्ठ्यारोमा आयोजनाको सहकार्य हुनेछ म त्यो विश्वास दिलाउन चाहन्छु तर यो आयोजनाको लागत अत्यधिक बढ्नाले विभिन्न कारण छ भूकम्पदेखिबाट पहिरो जियोलोजिकल कन्डिसन बाढी पहिरो र विभिन्न नाकाबन्दी विभिन्न कारणले गर्दा यसको लागत धेरै बढेकोले हामीलाई आर्थिक रूपमा सास फेर्न पनि गाह्रो भएकोले मैले जुन सहमति गरे सहमति भन्दा बाहेकको पनि मैले तपाईहरुको क्षेत्रको विकासको लागि जुन मैले प्रयास गरी यसमा म पनि एउटा नेपाली हो तपाईहरुकै दाजुभाइ हो मैले जुन प्रयास गरी विदेशीहरुलाई अनेक भनौँ न कन्भिन्स गरेर जुन गरी त्यसको मूल्याङ्कन पनि गरिदिनु हुन्छ भन्ने मैले आशा लिएको छु र भविष्यमा पनि तपाईहरूसँग सहकार्य गर्ने म विश्वास दिलाउन चाहन्छु तर बाधा विरोध हडताल त्यस्ता चिजहरू नगरिदिनुहोस् जुन चिजले चाहिँ विदेशी लगानी चाहिँ लाई चाहिँ अप्ठ्यारो परोस् र नेपाल जस्तो ठाउँमा लगानी गर्न उपयुक्त छैन भन्ने वातावरण तपाईहरूले सिर्जना नगरिदिनुहोस् यति भन्दै आज यस टिभीले मेरो भावना राख्न मौका दिनुभएकोमा हाम्रो पत्रकार भाइ क्यामेरा भाइ र फेवा टिभीलाई धन्यवाद दिन चाहन्छु धन्यवाद जसबिन हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ र यस्तै सकारात्मक सन्देशहरू दिन पाऊँ नेपाली जनता र यहाँ भएको जति पनि लगानीहरू जति पनि लगानीदाता हुनुहुन्छ अथवा जति पनि व्यवसायी हुनुहुन्छ नि सबै मिल्नुपर्छ अर्थात् नेपाली मिल्नुपर्छ र नेपाली मिल्यो भने यो देशको समृद्धि र विकासको लागि सम्भव छ कमसेकम सकारात्मक सोचको विकास गरेर अगाडि बढौँ र जति पनि निर्वाचित हुनुभएको जनप्रतिनिधिहरू हुनुहुन्छ अब तपाईँको जिम्मेवारितामा आएको छ धेरै कुराहरू त्यो जनपक्ष काम गरेर प्रमाणित गर्दै अगाडि बढ्नुहोस् किनकि तपाईँलाई फेरि पनि अर्को निर्वाचनमा निर्वाचित हुनु छ र क्यामेरा पर्सन सन्दीप खनाललाई धन्यवाद र हामीलाई यो महत्त्वपूर्ण समय दिएर कुराकानी गरिदिनु भएकोमा माथिल्लो मादी जलविद्युत परियोजना कार्यकारी निर्देशक विजयबाबु मल्ल सरलाई धन्यवाद धन्यवाद त्यसै गरी मादी गाउँपालिका वार्ड नम्बर 7 का वडा अध्यक्ष लालबहादुर गुरुङलाई अनि मादी गाउँपालिका वडा नम्बर 6 का अध्यक्ष पस बहादुर बास्तोला सरलाई पनि धन्यवाद भन्छु र यो श्रृङ्खलाबाट म हेमराज आज्ञा चाहन्छु राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस् नमस्कार